कांग्रेस एमालेलाई 18 महिना उथलपुथल गराएर सत्ता हाकेका प्रधानमन्त्री प्रचण्डमाथि नै उथलपुथल भएको छ। जेठ 7 गते एमालेसँग मिलेर कांग्रेसलाई पेलेरै विश्वासको मत पाएका प्रचण्डलाई यसपालि रवि बाहेक कसैले टेरेनन्। ओलीले समेत लाथानेपछि प्रधानमन्त्री प्रचण्डको पद अन्तत खुस्किएको छ। विश्वासको मत नपाउनेमा ढुक्क भएका प्रचण्डको आज बिहानैदेखि अनुहारमा खासै चमक थिएन। रातो पिरो बनेर संसदमा छिरेका प्रचण्ड घरि यता घरि उता हेर्दै थिए। बिचरा प्रचण्डसँग ओली देउबा कोही बोलेनन्, बोल्ने कुरा पनि थिएन, किनकि यिनै प्रचण्डले देउबालाई धोकामाथि धोका दिएका थिए। प्रचण्ड के गरौँ कसो गरौँको अवस्थामा रहेका बेला बेला बेलामा रविले गफ गरे जस्तो गरिरहेका थिए। संसदमा आज प्रचण्डसँग बोल्ने नेता रवि मात्रै थिए भन्दा पनि फरक नपर्ला। संसदमा आज प्रचण्डले विश्वासको मत लिइरहेका बेला ओलीलाई बधाईमाथि बधाई आइरहेको थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउबा पनि वरिपरि सकी नसकी घुमिरहेका थिए। हिँड्न समेत नसक्ने अवस्थामा रहेका देउबाको निरन्तर दौडधुपपछि मात्रै प्रचण्ड नेतृत्वको सरकार ढल्न सम्भव पनि भएको हो। सायद प्रचण्ड बरु मर्न तयार थिए तर सत्ता छाड्न तयार थिएनन्, जुन उनले आजै देखाएको हरकतले प्रश्न पार्छ। संसदबाट विश्वासको मत प्राप्त गर्न असफल भएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संसद भवनबाट सरकारी गाडीमा निस्किए। प्रचण्ड सरकारी गाडी चढेर बालुवाटारबाट खुमलटारतिर हुइकिएका थिए। बरु रवि लामिछाने लगायत राज्यसभाका अन्य मन्त्रीहरू निजी गाडी चढेर सररर हिँडे। तेस्रो दलका रूपमा प्रधानमन्त्री बनेर 4 पटकसम्म विश्वास मत पाए पनि 5औं पटकमा भने पुष्पकमल दाहाल प्रचण्ड चुकेका छन्। दुई ठुला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउने समझदारीपछि शुक्रबार प्रचण्ड विश्वासको मत लिन असफल रहे। उपस्थित 258 सांसदमध्ये प्रचण्डको जम्मा 63 सांसदले मात्रै समर्थन पाए, जबकि उनको प्रस्तावको विपक्षमा 194 मत पर्यो। प्रचण्डको विश्वासको मत नपाए लगत्तै अब काङ्ग्रेस र एमाले नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढ्नेछ। प्रचण्डले माओवादीका 32, राजसभाका 21 र नेकपा एकीकृत समाजवादीका 10 गरी 63 सांसदको मात्रै समर्थन पाएका हुन्। काङ्ग्रेससँग गठबन्धन गरेर 2079 चुनाव लडेका माओवादी अध्यक्ष प्रचण्ड गत वर्षको पुस 10 गते एमालेको समर्थनमा प्रधानमन्त्री बनेका थिए। पुस 16 गते काङ्ग्रेस सहितका लगभग सबै दलका गरी 275 मध्ये 268 सांसदको विश्वासको मत पाउन उनी सफल भएका थिए। तर केही महिना नबित्दै माओवादीले राष्ट्रपतिमा काङ्ग्रेसलाई समर्थन गर्ने निर्णय गर्यो। यसपछि एमाले भट्किएर सरकारबाट बाहिरिएको थियो। यसैले 2079 चैत 6 गते प्रधानमन्त्री प्रचण्डले फेरि विश्वासको मत लिए। चैत 6 उनले 172 संसदको समर्थन पाएका थिए। प्रचण्ड काङ्ग्रेससँग पनि एक बढी अडिएनन्। प्रचण्ड 2080 फागुन 21 गते काङ्ग्रेस छोडेर एमालेसँग मिल्न पुगे। काङ्ग्रेसले एक वर्ष थप प्रधानमन्त्री बन्ने आश्वासन दिने मन्त्री फेरबदल गर्न तयार रहेको औपचारिक निर्णय गरे पनि प्रचण्ड रोकिएका थिएनन्। एमालेसँग मिलेपछि गत फागुन 30 गते प्रचण्डले तेस्रो पटक विश्वासको मत लिएका थिए। त्यतिखेर प्रचण्ड 157 सांसदको समर्थन पाएका थिए। तर उनले विश्वासको मत लिने श्रृङ्खला यतिमै रोकिएन। एमालेसँग मिलेर जसपा नेपाल फुटाएपछि प्रचण्डले फेरि विश्वासको मत लिनु पर्यो। गत जेठ 7 गते पुनः विश्वासको मत लिँदा उनले पहिले जस्तै फेरि पनि 157 सांसदको विश्वास मत पाएका थिए। तर तेस्रो दलका रूपमा दुई ठुला दलको आलोपालोमा प्रधानमन्त्री भन्ने 1.5 वर्षमा 4 पटक विश्वास मत पाए। एमालेसँग मिलेपछि गत फागुन 30 गते प्रचण्डले तेस्रो पटक विश्वासको मत लिएका थिए। त्यतिखेर प्रचण्डले 157 सांसदको समर्थन जुटाएका थिए। तर उनले विश्वासको मत लिने श्रृङ्खला यतिमै रोकिएन। एमालेसँग मिलेर जसपा नेपाल फुटाएपछि प्रचण्डले फेरि विश्वास मत लिनु पर्यो। गत जेठ 7 गते पुनः विश्वासको मत लिँदा उनले नेपाल फुटाएपछि पहिला जस्तै फेरि पनि 157 सांसदको विश्वासको मत पाएका थिए। तर तेस्रो दलका रूपमा दुई ठुला दलसँगको आलोपालोमा प्रधानमन्त्री बन्दै 1.5 वर्षमा 4 पटक विश्वासको मत लिए। तर सरकार स्थिर हुन सकेन। दुबईले पटक पटक धोका पाएको बुझाएपछि गत असार 17 गते कङ्ग्रेस र एमाले मिलेर नयाँ सरकार बनाउने सहमति गरेका थिए। तर 4 पटक सफलता हात पारेका प्रचण्ड यस पटक चुकेका छन्। पहिलो पटक 100% जस्तो विश्वास 1.5 वर्षमा 5औं पटकसम्म आइपुग्दा प्रचण्डले माओवादीको 32, राजसभाको 21 र
नेकपा यसको 10% जम्मा मत पाएका हुन्। पछिल्लो 9 वर्ष माओवादी कहिले आफै नेतृत्व गर्ने, कहिले काङ्ग्रेस त कहिले एमाले नेतृत्वमा सरकारमा रहँदै आएको थियो। तर दुई ठुला दल नै एक आपसमा मिलेपछि माओवादी लामो समयपछि प्रतिपक्षी बन्ने स्थितिमा पुगेको हो। अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर वसुन्धरा काठमाडौँ। फोन नम्बर 9851334867। विश्वास दिँदै अघि बढ्दै। आज संसदमा रमाइलै छ, सबै हुनुहुन्छ। यो मलाई बडा अचम्मको लागेको, यो सरकारको तर्फबाट विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूले र गृहमन्त्रीज्यूले अब दल र सरकार दुइटैको पक्षबाट बोल्नुभयो। उहाँहरूको बोली सुनेपछि त देश त विकास भइसकेछ, अनि देश त कायापलट भइसकेछ भन्ने मलाई लाग्यो है। ध्यानमा रहोस् है प्रधानमन्त्रीज्यू, यो देशमा आज पनि 8 लाख युवाले 1 वर्षमा देश छोड्दैछन्। अनि कसरी विकास भयो देश, कुन आधारले भयो? हुन त हामी गृहमन्त्रीजीसँग बोल्न सक्दैनौँ, उहाँले गिनिजबुङमै नाम लेखाएको हो सबभन्दा बढी बोलेर, हामी सक्दैनौँ। उहाँको बोलीको म उच्च सम्मान गर्छु। र प्रधानमन्त्रीज्यूले अघि भन्नुभयो, के भन्नुभयो भने आदिवासी जनजाति दलितको कुरा गर्नुभयो। साह्रै राम्रो कुरा प्रधानमन्त्रीज्यू, तपाईँको यो बोलीका लागि म स्वागत गर्छु। तर एकछिन पल्टेर हजुरकै पार्टीमा हेर्नु न, एक दिन यो जनजातिको छोरा यो पार्टी माओवादीको अध्यक्ष हुँदा हामी पनि पर बसेर ताली पट्काउँथ्यौँ। तर याद राख्नु होला, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता जनजाति आदिवासीको छोरा छन् आज। हामीले बनाइसक्यौँ, हामी बोल्दैनौँ, बनाइदिइसक्यौँ। अर्को दलितको कुरा गर्नुभयो, साह्रै राम्रो कुरा। आज आफ्नै मन्त्री परिषद एकछिन पल्टाएर हेर्नुहोस् न, एकजना दलित छ कि कोही मन्त्री? छैन, सुन्ने। अनि यो रोस्टममा उभिएर काम नगर्ने कुरा ठुलो गर्ने गरिदिनु भएन, त्यसले गर्दा हामी जस्ता भर्खर भर्खर आएका मान्छेलाई पनि भोलि गलत कुराको भाष्य निर्माण हुन्छ। र अब दलितका छोराछोरीहरू चाहिँ पहिला राजाका पालामा केही पनि थिएनन् भन्नुभयो, जस्तो भाष्य निर्माण गर्नुभयो अघि। हिरालाल विश्वकर्मा भन्ने नाम सुन्नु भएको छ कहीँ? सुनिया छ कसैले? यो देशको शिक्षा मन्त्री हुनुहुन्थ्यो राजाको पालामा, जसले आज बुढा नीलकण्ठ स्कुलको स्थापना गर्नुभयो र आज गरिबका छोराछोरी, राजा र गरिबका छोराछोरी सँगै पढ्न पाइरहेका छन्। त्यो नभएको होइन हो, केही कुराहरू अलिक परिवर्तन सँगसँगै भयो होला। अब जातीयताको कुरामा आज पनि जातीय छुवाछुत विरुद्धको कानुन भन्छौँ, तपाईँहरूले बनाउनु भएको हो यो कानुन। 2020-21 राजा महेन्द्रले बनाएको कानुन हो, त्यही कानुनका केही बुदाहरू संशोधन भयो होला। यसको मतलब पहिला केही थिएन भन्ने होइन, म आज पनि भन्छु तपाईँहरूलाई, खुला छ राजनीति गर्नुहोस्। चुनाव हुन्छ, चुनावमा जानुहोस्, चुनाव जितेर आउनुहोस्। हामी जस्ता अभियन्ताले त चुनाव जितेर आयौँ, टेलिभिजनबाट कार्यक्रम चलाउने हाम्रा गृहमन्त्रीले त चुनाव जितेर आज देशको गृहमन्त्री हुनुभएको छ। खुला छ मैदान, तर जात जातिलाई फेरि भट्काएर फेरि आफ्नो रोटी सेक्ने काम यो संसदको रोस्टमबाट नहोस्, म तपाईँहरूलाई यो भन्न चाहन्छु। किनभने अति भइसक्यो, जातिकै कुरा गर्ने हो भने रुकुम पश्चिमको नवराज बिकको हत्या के राजाका पालामा भएको हो? यही गणतन्त्र स्वयं माओवादी सरकारमा थियो, त्यतिखेर भएको हो। अहिलेसम्मकै जातीयताका लागि सबभन्दा ठुलो मान्छे मारेको घटनाभित्र पर्छ नेपालको, त्यो भएको हुनाले म अहिले पनि भन्छु, हाम्रो जात एउटा मात्रै छ नेपाली, देश एउटा मात्रै छ नेपाल, यहाँभन्दा अरू केही छैन। हामीले जात जातिमा टुक्राएर देशमा राजनीति गर्नु छैन, बडो राजनीतिकबाट सन्यास लिनुपर्छ। कति मान्छे मरे, म जुम्लाको मान्छे हो सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो घरको आँगनमा बसेका साथीहरू तपाईँहरूको जनमुक्ति सेना भएर आज मरेर आज उनका बाउआमाले घरमा तपाईँको आँखाबाट आँसु पुछ्न पाएको छैन। हामी त्यो युद्ध फेरि चाहन्नौँ, त्यो लडाइँ फेरि चाहन्नौँ। राजनीति गर्नुहोस् मैले भने त खुलम खुला छ, आउनुहोस्। म जस्तो अभियन्ता त यो देशको सांसद बने, टेलिभिजनमा कार्यक्रम चलाउने रवि लामिछाने माननीय गृहमन्त्रीज्यू भन्नुभएको छ आज, छ त खुला छ वातावरण। तर जात जातिका नाममा फेरि राजनीति गरेर, फेरि जात जातिलाई फट्काएर, फेरि सडकमा आगो बालेर, फेरि निहत्या ती प्रहरी सुरक्षाकर्मी दाजुभाइ, कसको छोरा हुन्छन् आज भन्नुहोस् त प्रहरी? कोही अरबपति कोही खरबपतिको छोरा आज सुरक्षाकर्मीमा जागिर खान्छ?
आज सर्वहारा वर्गको छोरा खान्छ, जसले आफ्नो आमालाई एक सरो कपडा दियोस्, जसले आफ्नो छोराछोरी र सन्तानलाई अलिकति मिठो मसिनो खुवाउन पाऊँ भनेर आज सुरक्षाकर्मीको जागिर खाएका यिनै मान्छे 70,000 मारेको होइन यो देशमा, हो कि होइन? हामी यो चाहन्नौँ, हामी चाहन्नौँ, हामी सडकमा पनि उभिन्छौँ त्यति यदि त्यो भयो भने, र यही संसदको रोस्टममा पनि उभिन्छौँ। आज पनि फेरि पनि भन्छु, एउटा मात्रै देश छ नेपाल, एउटा मात्रै जाति छ नेपाली, यहाँभन्दा अरू हामी जान्दैनौँ। हो, अधिकारका कुराहरू छन्, त्यो दिनुपर्छ। आज उत्पीडित वर्गको कुरा छ, त्यो दिनुपर्छ। तर अर्कालाई ऐना देखाउँदै गर्दा, अर्कालाई आरोप लगाउँदै गर्दा आफूले ऐना हेर्ने कि नहेर्ने, त्यो भावनाले सम्माननीय सभामुख महोदय, अर्को म सुशासन भन्नुभयो गृहमन्त्रीज्यूले, म त यस्तो मान्छे हुँ गृहमन्त्रीज्यू, तपाईँलाई तपाईँको सरकारको प्रतिपक्षमा हुँदा पनि गृहमन्त्रीज्यूले काम गर्नुहुन्छ भने साथ दिन्छु भने, राप्रपाको प्रवक्ता पनि हुँ, संसदीय दलको प्रमुख सचेतक पनि हुँ, मेरो पार्टीको हाम्रो पार्टीको पनि 5-6 लाख भोट आएको छ यो देशमा। तपाईँहरूको गरेर प्रदेशमा गर्ने भने तपाईँको राष्ट्रसभाभन्दा ठुलै पार्टी छ, तर पनि पार्टीको नीति सँगसँगै राखेर तपाईँलाई समर्थन दिन्छु भने, यत्रो सुशासनको भाषण गर्नुभयो, तपाईँको अभिन्न मित्र जीवी राई पक्राउ नगरेर बिदा हुने भयो, एकछिन पक्राउ गरिदिनुहोस्, अझै समय छ, म तपाईँको धैर्यकाको अझै आशा राख्छु। र त्यो भएको हुनाले अर्को कुरा, गजबको कुरा यहाँ सुने मैले, आज पनि रसियामा मान्छेहरू युक्रेनको युद्ध हुँदा नेपाली अलपत्र परेका छन्। अर्को, पूर्व सभामुखलाई निर्दोष भए भन्नुभयो, टेलिफोन काण्ड सुन्नुभयो? पूर्व उपराष्ट्रपतिका परिवारका सदस्यहरूको भिडियो आएको छ सुन्तस्करमा, तर त्यो त सिआइबीले होइन भन्यो, अनि यही हो सुशासन। त्यो भए हुनाले म अहिले पनि भन्छु के भने, आशा र अभिलाषा हुन्छ, तर झुटो नबोलिदिनुहोस्, संसदको रोस्टम झुटका लागि प्रयोग नगरिदिनुहोस्, झुटका लागि प्रयोग नगरौँ, सत्य बोल्नुहोस्। के जान्छ, काम गर्न सकेनौँ हामीले, हाम्रो पक्राउ गर्न सकेनौँ, समय भएन, फेरि पक्राउ गरौँला भने, एउटा बेचन्झा के ब्रान्डिङ गरेको हौ, पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीभन्दा ठुलो मान्छे हो नि, यो संविधान सभा, यो संसदको सदस्य हो टोपबहादुर रायमाझीजी, मान्यजी, उहाँलाई पक्राउ गर्दा सरकार नढल्ने, जहाँ अब बेचेनेको बेचन गर्दा सरकार ढल्ने हुन्छ? गलत भाष्य निर्माण नगरौँ न, समीकरण मिलेन, के उहाँहरूको ठुल्ठुला नेताहरूको शर्त मिलेन, शर्त नमिल्या हुनाले सरकार ढल्यो भने भइ हो त, हामीले फाइल खोल्दैन, एउटा फाइल गरेर एकजना मान्छे जेल हालेका छैन, अनि कहाँ फाइल छ? न निर्मलाको हत्यारा पत्ताला छ, न जीवी राई पक्राउ परेको छ, न सहकारी ठगेका दोषीहरू जेल गएका छन्, न भुटानी सरकार जेल गएका छन्, कोही गएको छैनन् नि। हो, ठुल्ठुला नेताहरू मिले, यिनीहरूको कुर्सीको लडाइँ मिलेन, त्यही भएर सरकार ढलो भनौँ, फाइल खोलेर सरकार ढल्यो भन्ने कुरा झुटो कुरा नगरिदिनुहोस्। म यति भनेको, अब मलाई अरू केही छैन। 40 बुधे माघमा सरकारले केही पनि चासो देखाएन, अहिले पनि भन्छु आशा र भरोसा गरौँ, तर यो व्यवस्थाभित्र सुधार गर्न आवश्यक छ। नयाँ दलका साथीहरू, त्यो भएको हुनाले म छोटा आग्रह गरेँ, एक मिनट मात्र लगे दिनुहुन्छ भने, होइन भने 30 सेकेन्ड लगेँ मैले, त्यो भए हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल पहिलेको प्रचण्ड सरकारको विपक्षमा मतदान गर्छ। हस्, धन्यवाद। एडमिशन ओपन जूम ब्यूटी एकेडमी नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जॉब ग्यारेन्टी। सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आईपीटीवी भनेकै राइट संचार, देशको मुहार।